A complete bundle of art, information and entertainment. NKTV. Jodi didi, aram hununcha? Namaste. Ha huncha. Didi, corona lagyeko chha bhanne ma etro account barcha. Feri ma corona lagyeko manchhe ho ra. Hajur hajur. Bihana niskidai maile hatma sanitizer ani मास्क लगाएर निस्केको हो के दिदी अघि भर्खर मात्रै मास्क खोलेको के बरु यता सुन्नुस् न दिदी कोरोना भाइरसले देश आक्रान्त भइरहेको अवस्था छ यस्तो बेला हुन्छ सबै मानिसहरू आफ्नो घर घर भित्र छन् अनि ती आफ्नो घर घर भित्र भइरहेका मानिसहरू चाहिँ अहिले के गरेर बसिरहेको होला नि तपाईँको विचारमा मेरो विचारमा सक्स ए दिदी यस्तो संवेदनशील कुरामा नजिस्किनु न यस्तो कुरामा जिस्केर हुन्छ त बरु यस्तो कुरा किन गर्नुभएको भन्नुहोस् त फेरि माइन्ड फ्रेस गर्नलाई माइन्ड फ्रेस गर्न रे भनेपछि तपाईँले यस्तो यस्तै कुरा गरेपछि चाहिँ माइन्ड फ्रेस हुँदैछ होइन लकडाउनले चाहिँ तपाईँको पनि दिमाग हुँदैछ उसै त्यो सेक्सी मान्छे झन् सेक्सी सेक्सी कुरा गर्ने हुनुहुँदैछ होइन भन्नाले तपाईँको विचारमा लकडाउन भनेको चाहिँ के हो भन्नुहोस् त त्यसै भन्नुहोस् न त त्यस्तो छ अब त्यो म्यानेज गर्दा गर्दै अब त्यो पुग्दैन त्यही त हो माफै भन्नु त ल खै प्लिज भाइगो यो विश्व ब्रह्माण्डका सबै मानिसहरूलाई थाहा छ कोरोना के हो भनेर अहिले छाडिदिउँ होला यो विषय हो र यस्तो अवस्थामा तपाईँको अगाडि चाहिँ भगवान् महादेव मुखमा मास्क नलगाइकन आउनुभयो भने तपाईँ चाहिँ उहाँलाई मास्क लगाउनको लागि के भनेर आग्रह गर्नुहुन्छ भगवान् महादेवले भन्नुहोस् त कुन्निके लाउन शिव मान्दै मान्दैन पार्वती अब म कहाँबाट ल्याऊ शिव मान्दै मान्दैन यसरी आग्रह गर्नुहुन्छ तपाईँलाई आज जवाब दिनै मन छैन जस्तो महादेव र तपाईँ चाहिँ लगाउने विषयमा एउटै हुनुहुँदो रहेछ भगवान् महादेव पनि त्यो बाघको छाला लगाएर तिग्रा देखाउने तपाईँ पनि उस्तै अनि भन्नुहोस् त तपाईँको भिडियोहरूमा कमेन्ट चाहिँ आउँछ कि आउँदैन तपाईँको भिडियोमा चाहिँ त्यस्तै त्यस्तै चरित्रहरू देखाउनु भएको हुन्छ होइन अनि तपाईँको भिडियोमा कमेन्टहरू चाहिँ जेपिटी आउँछ कि जेपिटी लेख्नुहुन्छ नि त्यो त लेख्नुहुन्छ अनि कति लेख्नुहुन्छ त्यति आउँदैन मेसेजहरू त आउँछ होला नि कति आउँछ मेसेज चाहिँ मलाई त्यति आउँदैन एउटा मेसेज आयो म ब्लक गरिहाल्छु त्यो भएर त्यो भन्नाले तपाईँले ब्लक गरिदिइहाल्नुहुन्छ अनि केटाहरूले प्रपोज मेसेज चाहिँ कति पठाउँछ मैले अघि भने त डराउँछन् कि छैन म यता सुन्नुहुन्छ दिदी तपाईँ चाहिँ स्टेजमा पुरा जाँदाखेरि चाहिँ होइन त्यो चाहिँ माहौल तताउनको लागि यत्रा यत्रा लुगा लगाएर पुरा गीत गाउँदै पुरा यहाँ छोटो लुगाएर पुरा हल्लाइदिनुहुन्छ कि नचाइदिनुहुन्छ के गर्नुहुन्छ होइन गर्नुहुन्छ अरे किन गर्नुहुन्छ त्यसमा चाहिँ अब दुई तिनवटा कारण छ दुई तिनवटा कारण छ कस्तो कारण एउटा कारण हो आफूलाई कम्फर्टेबल हुन्छ अनकम्फर्ट हुन्छ जति उफ्रिनु पर्ने त्यति उफ्रिनु सकिँदैन त्यो त अब छोटो लगाएपछि त पुरा नाच्नु त कम्फर्टेबलै हुन्छ नि होइन मेन कारण त्यो हो मेन कारण त्यो पो त्यही भएर पो तपाईँ टक्क छोटो लगाइदिनुहुन्छ होइन अनि अनि अरू कारण होला नि त दोस्रो कारण चाहिँ के हो भने नि अब यङ छु म अहिले नि यङै हुनुहुन्छ त्यो त एकदमै सही कुरा यङै हुनुहुन्छ तपाईँ अनि यही कुराहरू चाहिँ म 70-80 वर्षको बेलामा म यो छोटो लुगाहरू लाउन सक्दिनँ दोस्रो कारण हो दिदी हो 70-80 वर्ष भएपछि लगाएर त काम पनि छैन होइन अनि त्यही भएर तपाईँले चाहिँ अहिले लगाएर देखाइदिइरहनु भएको हुनु त यङ भनिसक्नु भयो अघि नै 70-80 वर्ष पुग्नु त चाहिँ बाँकी छ नि दिदी टन्नै होइन र तेस्रो कारण चाहिँ म अलिकति एकदम हुन्छ नि म मनको धेरै राम्रो मान्छे होइन मनको त तपाईँ धेरै राम्रै हो कि तपाईँहरू जस्तो बेबीहरूले इन्जोय गरौँ भनेर पनि लाउँछु हो र भने दिदी त्यही भएर पो लगाइदिएको दिदी म जस्तोले त अब कहाँ इन्जोय गर्नु होइन अब खासै अब हेर्न आएको छैन दिदी स्टेजमा छैन मैले जहिले नि युट्युब सर्च गरेर हेरेँ नि हो कि अनि तपाईँले त्यही भएर पो देखाइदिने हो इन्जोय त गर्छन् नि त्यही भएर त ज्योति मगर भनेपछि पुरा स्टेजमा त तताउनुहुन्छ अरे त्यही हेर्दैछ गीत सुन्न अनि पुरा मजाले नआउनु रहेछन् होइन अनि तपाईँलाई पनि मजा आउँछ होला नि त होइन त्यसो मलाई त के छ र मजा त त्यही बेबीहरूलाई त छ नि होइन र मजा त अनि हेर्नेलाई पनि छ कि दिदी अनि तपाईँलाई पनि त मजा छ नि त अनि सट्टा हावा छिर्छ यताउति हुन्छ होइन अनि नाच्नु पनि पुरा पसिना नै आउँदैन त्यस्तो हो नि त दिदी तर तपाईँ लगाउँदा हामीलाई मजा होला नि त फेरि होइन हामीले नलगाउँदा चाहिँ तपाईँहरूलाई चाहिँ सजिलो होला बरु सजिलो त हुन्छ के दिदी सजिलो भएर भन्दा नि सजिलो हुने ठाउँमा पो सजिलो हुनुपर्छ त नि त्यो हेरेर मात्र पनि अलिकति मजा आउँछ नि के दिदी कस्तो हुन्छ भन्दाखेरि यस्तै हुन्छ होइन छोडिदिउँ यो कुरालाई अनि तपाईँ त्यसरी नाच्दा चाहिँ होइन मान्छेहरूले यो कुरालाई नेगेटिभ रूपमा लिन्छन् नि त होइन ज्योति मगरले यस्तो देखाएँ यस्तो देखेँ भनेर दिन्छन् नि त होइन अनि यो कुरालाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ मेरो भनाइ चाहिँ के हो भने नि कुरा हेरेर हामी इन्जोय गर्छौँ भने त्यसलाई त्यो कसरी नेगेटिभ भयो हेरेर इन्जोय गरेको चिजहरू सबै कुराहरू पोजिटिभ भन्नाले जति देखि जे गरे पनि हेरेपछि चाहिँ इन्जोय हुनु पर्यो जस्तो जे भए पनि होस् त्यो चाहिँ नि पोजिटिभै भयो नि तपाईँको विचारमा म त सब म त पोजिटिभ नै भन्छु
हो दिदी हो हेरेर इन्जोय गरेपछि सबै चीज पोजिटिभै हो अब त्यो कसले के सोच्छ त्यो त आफ्नो ठाउँमा छ हैन छोड्दिनुस् यी कुराहरू अनि तपाईको विचारमा राम्रो राम्रो यस्तो सेक्सी कुरा गरिरहनु भएको छ हैन अनि सहवास भनेको चाहिँ तपाईको विचारमा चाहिँ के हो त्यो एकछिन आफ्नो त्यो आफूले आफूलाई त्यो सटिस्फ्याक्सन दिनलाई चाहिँ एकछिन गर्ने रमाइलो सटिस्फ्याक्सन दिनको चाहिँ एकछिन गर्ने रमाइलो त्यति मात्र हो बच्चा जन्माउनलाई गरिने रमाइलो प्रक्रिया दिदी त्यो सबैले गर्छन् त्यो बच्चा जन्माउनु होस् जेले होस् ठिकै छ होइन ठिक छ ल भयो एकदम आस कन्ट्रोल भयो के भयो कन्ट्रोल अनि तपाईँको अब बोयफ्रेन्ड त होला अनि तपाईँको बोयफ्रेन्डसँग चाहिँ यस्तो भएको छ कि छैन जे हुनु थियो मायालुसँग भो ठिकै छ मायालुसँग भएछ अनि बोयफ्रेन्ड त के हुन्छ अनि तपाईँलाई भित्रैबाट कस्तो फिल हुन्छ कि बाहिरबाट फिल हुन्छ कि कस्तो फिल हुन्छ बोयफ्रेन्ड भन्ने बित्तिकै अलिकति बोका बोका टाइपको राँगा राँगा टाइपको त्योहरू अलि आउँछ होइन बोका बोका राँगा राँगाहरू टाइपको मात्र आउँछ साँडे साँडे टाइपको चाहिँ नआओस् भने यति नै ठिक छ म चाहिँ त्यस्तो केही फिल हुन्छ केटी नै जस्तो आउँछ होइन गर्लफ्रेन्ड देख्दा केटी नै जस्तो फिल हुन्छ राँगा बोका यस्तो टाइपहरू यो कुरोलाई यहीँ छोडिदिउँ दिदी तपाईँले डान्सिङ विथ द स्टार्स नेपालमा चाहिँ खत्रै सेक्सी चाहिँ होइन होइन तर एकदमै भावुक डान्स गर्नुभयो अरे नि होइन तपाईँलाई थाहा नभए मलाई थाहा हुन्छ त दिलीप दाईले तपाईँलाई 11 नम्बर दिनु खोज्नुभएको थियो अरे तर नमिल्ने भएर मात्र हो अरे नि अब यस्तो हो खास त्योभन्दा पनि मोस्टली इम्पोर्टेन्ट चाहिँ के हो भने नि अलिकति त्यही नै हो दिदी तपाईँको डान्स देखेर गौरी दिदी पनि रुनु भयो अरे नि त नि किन तपाईँलाई थाहा नभए कसलाई हुन्छ भन्नु न भन्नु दिदी किन रुनु भएको भन्नु न ठिक छ नभन्नुहोस् तपाईँलाई पनि थाहा रहेनछ केही छैन ल अनि तपाईँले चाहिँ ठ्याक्कै 30 तिनैजनाको 10-10 जोड्दा 30 नम्बर ल्याउनु भएछ होइन अनि 30 नम्बर ल्याउँदा चाहिँ तपाईँलाई कस्तो फिल भइरहेको थियो के आइरहेको थियो तपाईँलाई चाहिँ भित्रदेखि त्यस्तो ठाउँमा पनि पाद आयो दिदी तपाईँ पनि बिहान टोइलेट गर्नु भएको थिएन त्यही खुस्किएको भए नि कट्टुमै यताउति खुस्किएको भए अनि के हुन्थ्यो गाह्रो होला है दिदी सामान लिनु विचार गर्नु एकचोटि नाच्नलाई जानुभएको हो त्यतिकै खुस्किया भयो अनि थाहा हुन्थ्यो अनि दिदी तपाईँ नाच्नु चाहिँ कुन गीतमा नाच्नु भएको थियो जमा लाउँदा छोटो भयो साडी लाउँदा सुहाएन उखर मौलो बैंस छोप्ने चिज भएन जवानीले पार्यो नि पिरालो तल पनि पिरालो माथि पनि पिरालो चोरी खान पल्केको यो ढाडे बिरालो त्यो त तपाईँको गीत होइन र भने तपाईँको गीत गाइदिने अनि नाच चाहिँ अर्कै गीतमा नाचिदिने आफ्नै गीत गाइदिने अहिले चाहिँ तपाईँ चाहिँ डान्सिङ विथ द स्टार्स नेपालको विजेता हुनु भने कति रकम पाउँछु जस्तो लाग्छ तपाईँलाई भन्नु त ICU 14 जस्तो होला यो भन्नाले तपाईँलाई थाहा नै छैन ठिक छ त्यो एकदम ठिक छ दिदी यिनीहरू जिका साथ नाच्नु भएको छ तपाईँ एकदम ठिक छ दिदी नाप्नुहोस् राम्रो नाप्नुहोस् नाप्दै जानुहोस् मेरो पनि शुभकामना छ हेर्नुहोस् दिदी अब तपाईँले त्यस्तै उत्तर दिनुभएको भएर मलाई पनि त्यस्तै एउटा प्रश्न सोध्नु मन लाग्यो तपाईँलाई चाहिँ अकस्मात कोही केटाले आएर तपाईँको गालामा किस खायो भने त्यतिखेर तपाईँलाई चाहिँ के हुन्छ के गर्न मन लाग्छ मलाई एकदम त्यो हाँसो उठ्छ खाइदिँदा पनि हाँसो उठ्छ दिदी त्यस्तो हो नि त तपाईँलाई ऊ पनि आउँछु म पनि आउँछु जो पनि गाना किस्काइदिइहाल्छ नि कहाँ हाँस उठेको दिदी त्यस्तो हाँस उठ्नु हुँदैन नि ए तपाईँ पनि कस्तो मान्छे कि खतरा मान्छे रहेछ तपाईँको नि हाँस उठ्ने मलाई चाहिँ हाँस उठ्दैन हुन त अब राम्ररी खाइदिएको चाहिँ हाँस उठ्छु म केही छैन आजलाई यति नै दिदी बाई बाई नमस्ते बाई बाई A complete bundle of art, information and entertainment. NKTV.